ल ल लाम घुम्नु न घुम्नु जस्तो छात्र आउने छाता घुम्नु त एकछिन कौन है ये लोग कहाँ से आते हैं ये मान्छे नि के हो ए ओ हेलो मिस्टर ओ हेलो हेलो मिस्टर ओ बङ्स पङ्कु बहादुर ओ पङ्कु बहादुर ए हेलो स्कुच हेलो हेलो ओ हेन्सम हिरो हिरो आउनु लड्छ अहिले ममा हेलो हेलो हामी कहाँ जानु लाग्यो ममा भोटका भोटका हो भोटका भोटका खाएर होला फेरि ढोडका झटका लाग्ला मम्मी मम्मी मम्मीलाई पछाडिबाट एकदम छेउसी देख्छु त यस्तो अगाडिबाट त अलिक खिड्की देख्छ दुई खिड्की अब यतापट्टि यस्तो देखाइदिनु पर्यो सोफीहरूलाई होइन यो सोफी दुईजना हो यिनीहरू दुईजना आएको छ पापाजी र सोफी अझै पापाजी के गरे अब आया कति हाँस्नु कि सोफी म त होइन त बेबी होइन त बेबी होइन भन न त मेरो चप्पल हेरेर मान्छेभन्दा ठुलो छ हामी त जानु भ्याउँदैन हामी त कलेज जानुपर्छ ओके ओके ल ल ल ल ल ल लु खा कस्तो भयो बाजे राम्रो त भन्न बोले बो काम बोलते था मिठो भयो काम कहाँ है बाजे चल पिला चल चस ल खाना खानु मिठो भयो है मिठो भयो मगानीको अगाडि मगानी कोमा खाने मगायो मिला के बोला जाऊ न रोज खाने क्या भनेको मलाई बाजेलाई एकदम खानु मन लाग्छ भनेर लिएर आएको ए त्यस्तो खानु मन लाग्छ हो भन्दा त्यस्तो खानु मन लाग्छ भन्दा खोर्सानी छैन चलो बोमा खानु